इच्छा अनुसार चाहिँ काम नभएको ती सबैलाई चाहिँ सुधार गर्नको लागि सेवकको रूपमा जुन कांग्रेसका उम्मेदवारहरु र गठबन्धनका उम्मेदवारहरु हामीले चाहिँ प्रस्तुत गरेका छौं र मलाई विश्वास छ आदरणीय मतदाताहरुले यो चाहिँ के समय शासक भन्दा पनि सेवकलाई चाहिँ छान्ने छ र सबैको हरेकको चाहिँ पोलिटिकल पार्टीको ब्याकग्राउन्ड जनताले अधिकार दिलाउनमा कुन पार्टीले के भूमिका निर्वाह गरेको छ भन्ने कुरा हुन्छ र चाहिँ आउँदो दिनहरूमा यो जुन घोषणापत्र अनुसार केन्द्र घोषणापत्र र स्थानीय घोषणापत्र अनुसार जुन काठमाडौँ महानगरपालिकाको चाहिँ समस्याहरू छन् यी समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि अहिलेको यो चाहिँ न्यू टिमले चाहिँ यो आउने 5 वर्षमा राम्रो यो चाहिँ नगरवासीहरूको अपेक्षा अनुसार चाहिँ काम चाहिँ हुनेछ भन्ने मलाई लाग्छ। मतपत्र पनि के छ भन्दाखेरि अब यो चाहिँ जुन भनौँ न अब स्वतन्त्रदेखि लिएर विभिन्न पोलिटिकल पार्टिजका उम्मेदवारहरू भएको हुनाले निर्वाचन आयोगले चाहिँ राम्रै डिजाइन गरेर चाहिँ मतपत्र बनाएको छ र मलाई चाहिँ लाग्छ कुनै त्यसमा चाहिँ अप्ठ्यारो होला जस्तो लाग्छ। त्यो त मैले भनिहालेँ नि यो इम्पोर्टेन्स सबै मतदाताले चाहिँ बुझेको छ र चाहिँ पोलिटिकल स्टेबिलिटीको लागि होइन स्थिरताको लागि कुन पार्टीलाई चाहिँ दिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा त आफ्नो भविष्य कुन एउटा चाहिँ भनौँ न भरपर्दो पार्टीलाई चाहिँ दिँदाखेरि हुन्छ भन्ने कुरा त्यसमा दिन्छ। विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।